नमस्कार, म रेशमा थापा मगर। आज म तपाईहरुलाई हिस्टोरिकल डाटाको बारेमा एक्सप्लेन गर्न गइरहेको छु। हिस्टोरिकल डाटा अघिल्लो क्लासहरुमा मैले एक्सप्लेन गरेको थिए। प्रोबेबिलिस्टिक डाटामा प्रोबेबिलिटी दिन्छ र हिस्टोरिकल डाटामा प्रोबेबिलिटी दिदैन। अब यसमा के छ? एभरेज रेट अफ रिटर्न अफ स्टक जे। एभरेज भनेपछि त्यो के भयो? मीन भयो। पहिला पहिला हामीले म्याथमा x बार लेखेको जस्तो हामी यहाँ के लेख्छौं? r बार। एभरेज भन्नासाथ समेसन rj टोटल गर्छौं rj को, त्यसलाई डिवाइड बाइ के गर्छौं? n। n भनेको कतिवटा रिटर्न छ? 4 वटा, 5 वटा, 10 वटा, त्यसले के गर्छौं? डिवाइड गर्ने काम गर्छौं। भेरिएन्स अफ स्टक जे, त्यहाँ पहिला इन्टु p ठाउँमा डिवाइड बाइ n थियो, अरु ठाउँ सबैमा चाहिँ n माइनस के हुन्छ? 1। प्रोबेबिलिस्टिक डाटामा rj माइनस रिटर्न अफ j को होल स्क्वायर इन्टु p हुन्थ्यो नि। इन्टु p को ठाउँमा यहाँ के आछ? n माइनस 1। र स्ट्यान्डर्ड डेभिएसन भनेको त्यही भेरिएन्सलाई रुट अन्डरमा राख्यो भने के भन्छ? स्ट्यान्डर्ड डेभिएसन। कोएफिसिएन्ट अफ भेरिएसन अफ स्टक जे, यो फर्मुला एज इट इज छ। स्ट्यान्डर्ड डेभिएसनलाई एक्सपेक्टेड रिटर्नले डिवाइड गरिदिएको छ। कोभेरिएन्स बिट्विन स्टक ए एन्ड बी। कोभेरिएन्स चाहिँ के हुन्छ? कोभेरिएन्स र कोरिलेसन दुईटा बीचको हेर्ने भएको भएर कोभेरिएन्सको केसमा चाहिँ समेसन RA माइनस R बार A, RB माइनस R बार B लाई त्यसको टोटललाई n माइनस 1 ले डिवाइड गर्छौं। र कोरिलेसन भनेको जुन कोभेरिएन्स निकाल्यौं त्यसलाई इन्डिभिजुअल स्टकको स्ट्यान्डर्ड डेभिएसनले चाहिँ के गर्छौं? डिवाइड गरिदिन्छौं। त्यो चाहिँ हाम्रो के भन्छ? कोरिलेसन भन्छ। र जहाँ RJ भनेको रिटर्न अफ स्टक जे, n भनेको नम्बर अफ रिटर्न, कतिवटा रिटर्न छ त्यही चाहिँ के हो? स्मल n ले डिनोट गर्छौं हामी। यहाँ एउटा न्यूमेरिकल छ। कन्सिडर द फलोइङ एक्सपेक्टेड रेट अफ रिटर्न। स्टक दियो, दुईटा स्टकको के दिएछ? रिटर्न दिएको छ। यहाँनिर के छैन? प्रोबेबिलिटी छैन। त्यही भएर कुन डाटा भयो हाम्रो लागि? हिस्टोरिकल डाटा भयो। पहिला जस्तै हामी के गर्छौं? लेट रिटर्न अफ स्टक ए बी आर ए, हैन? रिटर्नलाई केले डिनोट गर्छौं? आर, र ए को भएको भएर आर ए लेख्यौं। रिटर्न अफ स्टक बी आर बी, र स्टक बी को रिटर्नलाई हामी यहाँनिर के भनेर लेख्यौं? आर बी भनेर। अब सबै टेबल बनाउनु पर्ने हुन्छ। यहाँनिर इयर, यो इयर चाहिँ लेख्दा पनि भयो नलेख्दा नि भयो। रिटर्न अफ ए, आर ए भनेको हामीसँग 5 6 7 8 र 9 छ। रिटर्न अफ बी भनेको आर बी 13%, 11%, 9 7 र के छ? 5। यहाँनिर क्याल्कुलेट 1 मा एभरेज एक्सपेक्टेड रिटर्न, एभरेज निकाल कुनको? ए को पनि र बी को पनि। हाम्रो यहाँनिर ए को एभरेज एक्सपेक्टेड रिटर्न अफ स्टक ए, आर बारले डिनोट गर्छौं एभरेज भएको भएर। ए को भनेपछि समेसन आर ए डिवाइडेड बाइ n। प्रोबेबिलिस्टिक डाटा भए इन्टु p हुन्थ्यो, हिस्टोरिकल भएको भएर डिवाइडेड बाइ n। अब जस्ट के गर्ने? समेसन गर्ने। समेसन आर ए, समेसन भने बुझिहाल्छौं। यो सबै टोटल गर्ने, 5 6 7 8 र 9 टोटल गर्दा हाम्रो कति आयो? 35, हैन? अब यो टोटल ल्याएर यहाँ राख्ने, डिवाइड बाइ n भनेको रिटर्न कतिवटा छ? एउटा, दुईटा, तीनटा, चारटा, पाँचवटा। इयर हेरेर पनि थाहा हुन्छ। र रिटर्न गर्दा पनि कति नै छ? 5 वटा रिटर्न छ भने 35 डिवाइडेड बाइ 5 गर्दा हाम्रो कति पर्सेन्टेज आयो? 7%। अब यो के को भयो? ए को भयो। यसरी नै हामी बी को निकाल्छौं। एभरेज एक्सपेक्टेड रिटर्न अफ स्टक बी, आर बार बी भनेको समेसन आर बी डिवाइडेड बाइ n। समेसन भने के? सम अप गर्छौं। आर बी को समेसन, समेसन आर बी भनेको 45 डिवाइड बाइ 5 गर्दा यो कति पर्सेन्टेज आउँछ? 9% आयो। एभरेज निकाल्यौं। सेकेन्डमा हामीलाई सोधेको छ भेरिएन्स अफ इच स्टक। सेकेन्डमा हाम्रो छ भेरिएन्स अफ स्टक ए, सिग्मा स्क्वायर ए भनेको समेसन
RA माइनस R बार A को होल स्क्वायर अपन n माइनस 1। यस्तै भेरिएन्स अफ स्टक B सिग्मा स्क्वायर B भनेको समेसन RB माइनस R बार B को होल स्क्वायर अपन n माइनस 1 हैन। फर्मुला जे कुरा समेसन छ त्यो केमा भर्छौं अब टेबलमा। RA माइनस R बार A को होल स्क्वायर चाहिएको छ तर हामी दुई स्टेप गरेर भर्छौं। RA माइनस R बार A RA माइनस R बार A को होल स्क्वायर यो A को सिध्यो अर्को B को के चाहिएको छ RB माइनस R बार B को होल स्क्वायर भनेपछि यसलाई गर्दा फेरि पनि RB माइनस R बार B RB माइनस R बार B को होल स्क्वायर दुई स्टेप गरेर गर्छौं। अब यहाँनिर RA भनेको 5 6 7 8 9 छ R बार A एउटै छ कति पर्सेन्ट 7% भनेपछि RA 5 भयो 5 बाट यो 7 घटाउने -2 6 बाट 7 घटाउँदा -1 7 बाट 7 घटाउँदा 0 8 बाट 7 घटाउँदा 1 9 बाट 7 घटाउँदा कति आयो हाम्रो 2। अब यसलाई जस्ट के गर्नु छ स्क्वायर भनेपछि 2 को स्क्वायर भनेको 4 1 को स्क्वायर 1 0 1 र कति आयो 4। यो भनेपछि समेसन RA माइनस R बार A को होल स्क्वायर को सम हाम्रो 4 8 10 आयो हैन। अब RA माइनस R बार A को होल स्क्वायर को समेसन चाहिँ 10 हो यो टोटल भ्यालु हैन जस्ट यो माथिको 10 आयो अपन नम्बर अफ रिटर्न कति छ 5 माइनस 1। अब 10 लाई 4 ले डिवाइड गर्दा हाम्रो आन्सर कति आउँछ 2.5। अर्को हामीसँग छ भेरिएन्स अफ स्टक B। अब RB माइनस R बार B को होल स्क्वायर डिवाइड बाइ n माइनस 1 छ त्यसको लागि हामीले टेबल बनाइसक्यौं। RB भनेको 13 R बार B भनेको हामीसँग कति छ 9 13 बाट 9 घट्दा कति आयो 4 11 बाट 9 घटाउँदा 2 9 बाट 9 घटाउँदा 0 7 बाट 9 घटाउँदा -2 र 5 बाट 9 घटाउँदा कति आयो -4। अब यसलाई नै हामीलाई के गर्नु छ स्क्वायर 4 को स्क्वायर 16 2 को स्क्वायर 4 0 को स्क्वायर 0 -2 को स्क्वायर 4 र -4 को स्क्वायर कति हुन्छ 16। अब यसको हामीलाई के चाहियो टोटल चाहियो समेसन RB माइनस R बार B को होल स्क्वायर भनेको हाम्रो कति आयो यहाँबाट 40। अब यहाँ तल भ्यालु राखौं 40 डिवाइड बाइ 5 माइनस 1 गर्दा यो हाम्रो कति आयो भेरिएन्स 10 हैन। यहाँ भेरिएन्स अफ A पनि आयो र भेरिएन्स अफ के पनि आयो B आयो। थर्डमा सोधेको छ स्ट्यान्डर्ड डेभिएसन। अब यहाँनिर स्ट्यान्डर्ड डेभिएसन निकाल्दा के गर्छौं भेरिएन्सलाई रुटमा राख्छौं। स्ट्यान्डर्ड डेभिएसन अफ स्टक A सिग्मा A भनेको रुट अन्डर भेरिएन्स कति निकालेको छौं हामीले 2.5 हैन। 2.5 लाई चाहिँ केमा रुट अन्डरमा राख्यो भने यो नै हाम्रो लागि के भन्छ स्ट्यान्डर्ड डेभिएसन। अब 2.5 को रुट अन्डर कति आयो 1.58%। यस्तै स्ट्यान्डर्ड डेभिएसन अफ स्टक B सिग्मा B भनेको अब भेरिएन्स कति निकालेको छौं 10 निकालेछौं त्यसलाई नै केमा राख्ने रुट अन्डरमा राख्ने र रुट अन्डर 10 गर्दा फेरि हाम्रो कति आउँछ पर्सेन्टेज 3.16%। यो भनेको चाहिँ हाम्रो के भयो स्ट्यान्डर्ड डेभिएसन A को निस्क्यो र स्ट्यान्डर्ड डेभिएसन के को निस्क्यो B को। हामीलाई IB मा सोधेको छ इन व्हिच स्टक यु प्रिफर टु इन्भेस्ट हैन कुनमा चाहिँ लगानी गर्छौ भन्यो भने जहिले पनि हामी के निकाल्छौं कोएफिसिएन्ट अफ भेरिएन्स हैन। IB नम्बरमा कोएफिसिएन्ट अफ भेरिएन्स कुन स्टक को निकाल्नु पर्यो सुरुमा स्टक A को। अब यसलाई डिनोट गर्दा CVA CVA को फर्मुला हाम्रो के हुन्छ स्ट्यान्डर्ड डेभिएसन डिवाइड बाइ एभरेज रिटर्न। यहाँ हेरौं स्ट्यान्डर्ड डेभिएसन छ हामीसँग 1.58 र रिटर्न कति छ 7 1.58 स्ट्यान्डर्ड डेभिएसन र रिटर्न 7
यो डिभाइड गर्दा हाम्रो एन्सर आयो 0.226 हैन यो के को निस्क्यो ए को यसरी नै अब हामी के को निकाल्छौं बी को कोएफिसिएन्ट अफ भेरिएन्स अफ स्टक बी सीवीबी भनेको त्यही स्ट्यान्डर्ड डेभिएसन डिभाइड बाइ एभरेज रिटर्न हामीले निकालिसकेछौं स्ट्यान्डर्ड डेभिएसन बी को 3.16 डिभाइड बाइ एक्सपेक्टेड रिटर्न कति बी को 9 3.16 लाई डिभाइडेड बाइ 9 गर्ने यो गर्दा हाम्रो आउँछ 0.351 हैन अब यसमा सीवी निकाल्नु भनेको हैन खास जस्ट के लेख्नु छ डिसिजन लेख्नु छ कुनमा इन्भेस्ट गर्ने भनेर मैले अघिल्लो क्लासहरुमा नि भनेथे थिए सीवी ले रिस्क मेजर गर्छ त्यही भएर जुनको कम आउँछ त्यसमा इन्भेस्ट गर्ने भने लेख्नु पर्यो ए मा आयो 0.226 बी मा आयो 0.351 भन्छ अब हामी इन्भेस्ट गर्दा कुनमा इन्भेस्ट गर्छौं ए मा किनभने यसको के छ रिस्क कम छ हामी ल्याङ्ग्वेजमा लेख्दा we should invest in stock A as it has less coefficient of variance than stock B हैन ए को बी को भन्दा चाहिँ के छ कम छ सीवी त्यही भएर चाहिँ कहाँ इन्भेस्ट गर्ने ए मा इन्भेस्ट गर्ने भनेर यति डिसिजन लेख्नु पर्यो V नम्बरमा सोधेको छ हामीलाई कोभेरियन्स बिट्विन स्टक A एन्ड B V मा कोभेरियन्स बिट्विन स्टक A एन्ड B COVAB भनेको फर्मुला के हुन्छ अब समेसन RA माइनस R बार A RB माइनस R बार B डिवाइडेड बाइ N माइनस 1 हैन RA माइनस R बार A RB माइनस R बार B डिवाइड बाइ N माइनस के गर्छौं 1 जे कुरा समेसन चाहिएको छ केमा लगेर गरिहाल्छौं टेबलमा RA माइनस R बार A RB माइनस R बार B अब यो दुईटै टेबल यहाँ छ हामीसँग RA माइनस R बार A भनेको -2 -1 0 1 र 2 इन्टु RB माइनस R बार B चाहियो अर्को टेबल छ 4 1 4 2 0 -2 -4 हैन RA माइनस R बार A को टेबल र RB माइनस R बार B को टेबल मल्टिप्लाई गर्ने अब -2 * 4 गर्दा -8 -1 * 2 गर्दा -2 0 * 0 1 - 2 गर्दा -2 4 2 * -4 गर्दा के आयो -8 सबै साइन हाम्रो यहाँ के आइराछ माइनसमा आइराछ भनेपछि अब यसलाई के गर्छौं सम अप गर्छौं RA माइनस R बार A RB माइनस R बार B इक्वल्स टु अब 8 2 2 र 8 सबै माइनस साइन छ भनेपछि यो अब हाम्रो टोटल कति आयो -20 हैन अब यो टोटललाई लगेर राखौं भ्यालु तल -20 डिवाइड बाइ n भनेको कतिवटा इयर छ अथवा रिटर्न छ 5 वटा -1 गर्दा -20 डिवाइडेड बाइ 4 गर्दा हाम्रो आन्सर कति आयो -5 यो के बन्यो हाम्रो कोभेरियन्स लास्टमा सोधेको छ हामीलाई कोरिलेसन कोएफिसिएन्ट बिट्विन स्टक A एन्ड B कोरिलेसन हामीले R ले डिनोट गर्छौं RAB भनेको फर्मुला निकालेको कोभेरियन्सलाई इन्डिभिजुअल स्टकको केले डिवाइड गर्ने स्ट्यान्डर्ड डेभिएसनले डिवाइड गर्ने कोभेरियन्स हामीले निकाल्यौं -5 स्ट्यान्डर्ड डेभिएसन A को छ 1.58 इन्टु B को स्ट्यान्डर्ड डेभिएसन छ 3.16 हैन कोभेरियन्स हामीले निकाल्यौं -5 र अघि निकाले थियौं स्ट्यान्डर्ड डेभिएसन A र स्ट्यान्डर्ड डेभिएसन B र यति गर्दा हाम्रो ठ्याक्कै आन्सर कति हुन्छ -1
र मैले अघिल्लो क्लासहरुमा पनि भनेको थिएँ कोरिलेसन 1 पोइन्ट समथिङ आउनु भएन कि 0 पोइन्ट समथिङ आउनु पर्यो कि ठ्याक्कै 1 आउनु पर्यो यहाँनिर कति आइदियो हाम्रो कोरिलेसन कोएफिसिएन्ट -1 अब यो एउटा न्यूमेरिकलले चाहिँ के हुन्छ भन्दा हिस्टोरिकल डाटा पुरै नै कभर हुन्छ हिस्टोरिकल डाटाहरु गर्नुस् र नेक्स्ट क्लासमा चाहिँ मैले पोर्टफोलियोहरुको बारेमा पढाउँछु जुनको लिंक चाहिँ तल डिस्क्रिप्सनमा अवेलेबल छ